Hello everyone, welcome to the Python crash course. So this is the course for you from Code School Nepal. So yo course ma chai hami Python ko basic introduction herchau ra tespachi Python ko scope kaha kaha cha, ke ke fields ma chai hamle Python lai use garna sakinchha. We will see that. So without too much delay, let's get started. So introduction to Python. Python bhaneko chai hamro high level general purpose programming language ho. High level means we write the Python programs in human readable language. त्यो भनेको इङ्ग्लिसमा लेख्छौँ हामीले र जेनरल पर्पज ल्याङ्ग्वेज भन्नाले चाहिँ हामीले चाहिँ पाइथनलाई चाहिँ डिफ्रेन्ट जेनेरिक फिल्ड्सको प्रब्लम्सहरू सल्भ गर्नको लागि त्यो हुनसक्छ तपाईँको बायोमेडिकल इन्जिनियरिङको प्रब्लम्स हुनसक्छ अर्को भनेको तपाईँको साइन्टिफिक कम्प्युटिङमा युज गर्न सकिन्छ मसिन लर्निङ भयो जेनरली अल काइन्ड्स अफ जेनरल प्रब्लम वी क्यान युज पाइथन सो द्याट्स वाइ वी कल इट एज अ जेनरल पर्पज ल्याङ्ग्वेज सो पाइथनलाई चाहिँ गुइरो भ्यान्ड्रोसमले 1991 क्रिएट गरे हो र पाइथन भनेको चाहिँ क्रस प्लेटफर्म प्रोग्रामिङ ल्याङ्ग्वेज पनि हो र क्रस प्लेटफर्म भन्नाले चाहिँ वी क्यान रन पाइथन इन various platform that might be the iOS hamle iOS ma pani run garna sakchhau mac os x linux even hamle python la chai multiple different language bich chai interoperation ko lagi pani use garna sakchhau sometimes we called python as a glue language kina bhanda ele chai dui ya dui bhanda badi language ko bich ma basera chai tyo dui ta language lai chai coordinate garna tyo dui ta farak language ma lekheko program lai chai coordinate garna ko lagi chai it act as a glue program tesa khalko program create garna pani हामीले सकिन्छ र यहाँ क्रस प्लेटफर्म भन्दाखेरि चाहिँ मेजरली वी क्यान रन पाइथन इन द डिफरेन्ट प्रोसेसर आर्किटेक्चर हुनसक्छ तपाईँको अघि मैले भने जस्तै लिनक्स विन्डोज म्याक ओएस एक्स आइएएस इभन वी क्यान रन इन एन्ड्रोइड अर्को भनेको चाहिँ पाइथनले इन्टरप्रेसन बिट्विन द मल्टिपल ल्याङ्ग्वेज जस्तै मैले जावाको लाइब्रेरिजहरूलाई चाहिँ एक्सप्लोर गर्नु पऱ्यो अथवा युज गर्नु पऱ्यो भने मैले जाइथन युज गर्न सक्छु इभन मैले डट नेटको लाइब्रेरिजहरूलाई चाहिँ युज गर्नु पऱ्यो भने पाइथन ल्याङ्ग्वेजमै आई क्यान युज द आइरन पाइथन सो त्यस्तो खालको हामीसँग चाहिँ इन्टरप्रिटरहरू पनि छ आइरन पाइथन जाइथन अर्को भनेको चाहिँ यसको मेजर फिचर्स भनेको चाहिँ इन्टरप्रिटेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो द्याट मिन्स हामीले चाहिँ पाइथनको सोर्स कोड लेखिसकेपछि पाइथन इन्टरप्रिटरले चाहिँ प्रत्येक सोर्स कोड लाइनलाई वान बाई वान रिड गर्छ र रन टाइममा पार्स गरेर बल्ल रन गर्छ द्याट इज कल्ड इन्टरप्रिटेड प्रोग्रामिङ ल्याङ्ग्वेज इन्टरप्रिटेड प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ स्लो हुन्छ तर यसको मेजर एडभान्टेज भनेको चाहिँ यु क्यान ट्राई द स्निपिट स्ट्यान्डली इन्स्ट्यान्टली ट्राई गर्न सकिन्छ अर्को भनेको चाहिँ मल्टी प्याराडाइम भनेको यु क्यान आर्किटेक्ट द प्रोग्राम whether it is on the procedural way or in the object oriented way or in the functional programming way specifically yei paradigm follow garnu parcha bhanne chai python le chai hamle enforce gardaina so these are the major features of python aru dherai features haru pani chan so aba espachi chai hami ke herau bhanne aher chai scopes ke ke chha ta python ko python le chai hamle kun kun fields ma chai apply garna sakinchha kun kun fields ko problems hala solve garna lai chai python use garna sakinchha so let's see that so generally hamle sabse major rup ma use garne python bhaneko chai hamle python le chai web application development ma use garna sakinchha ra वेब एप्लिकेसन डेभलपमेन्टमा भन्ने बित्तिकै ज्याङ्गो फ्रेमवर्क छ जसलाई चाहिँ हामीले ब्याट्रिज इन्क्लुडेड फ्रेमवर्क पनि भनेर भनिन्छ अथवा वेब एप्लिकेसनलाई चाहिने सब इन्स एन्ड आउट्सहरू सबै टुल्सहरू चाहिँ त्यो फ्रेमवर्कमा चाहिँ इन्टिग्रेटेड वेमा चाहिँ इट प्रोभाइड्स अस टु डेभलप द्याट काइन्ड अफ वेब एप्लिकेसन अर्को भनेको फ्लास्क भनेको माइक्रो फ्रेमवर्क पनि छ सो बेसिकली वेब वेबसाइट्सहरू अथवा वेब बेस्ड एप्लिकेसन्सहरू डेभलप गर्नु पऱ्यो भने चाहिँ वी क्यान युज पाइथन बाई युजिङ दिस फ्रेमवर्क्स अर्को भनेको चाहिँ मसिन लर्निङ एन्ड डेटा साइन्स आई थिङ्क यो सबैजनालाई थाहा नै छ होला त्यसको लागि चाहिँ हामीसँग डिफ्रेन्ट डिफ्रेन्ट लाइब्रेरिजहरू छ नम्पाई छ नम्पाई जेनरली के को लागि युज गरिन्छ भन्दाखेरि चाहिँ मल्टिडाइमेन्सनल एरेज र मेट्रिक्सेसहरूको अपरेसन गर्नु पऱ्यो भने चाहिँ हामीले नम्पाई युज गरिन्छ अर्को भनेको चाहिँ साइपाई छ साइपाई भनेको चाहिँ फर साइन्टिफिक कम्प्युटिङको लागि साइन्टिफिक कम्प्युटिङ गर्नु पऱ्यो भने डिफ्रेन्ट डिफ्रेन्ट फर्मुलाजहरू चाहिँ वी क्यान गेट फ्रम दिस लाइब्रेरी अर्को भनेको चाहिँ पाइटर्स भनेको चाहिँ मसिन लर्निङ लाइब्रेरी हो जुन चाहिँ फेसबुकले डेभलप गरे यो लाइब्रेरी चाहिँ बेसिकल्ली कम्प्युटर भिजनको लागि चाहिँ हामीले युज गरिन्छ र अर्को नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङको लागि पनि यो मेजरली फोकस गरिन्छ सिमिलरली गुगलले निकालेको छ टेन्सरफ्लो टेन्सरफ्लो चाहिँ हामीलाई पाइथनको एपिएसहरू प्रोभाइड गरेको हुन्छ इभन सी प्लस प्लसको पनि छ बट वी क्यान युज टेन्सरफ्लो फर न्युरल नेटवर्क डिजाइनहरू गर्नको लागि चाहिँ वी क्यान युज दिस र अर्को यो के को लागि पनि युज गर्न सकिन्छ भन्दाखेरि चाहिँ डेटाफ्लो र डिफरेन्सियल प्रोग्रामिङको लागि पनि वी क्यान युज दिस लाइब्रेरी एज वेल सिमिलरली अर्को भनेको चाहिँ पान्डास छ पान्डास लाइब्रेरी न्युमेरिक टेबल र टाइम सिरिज टेबल्सहरू चाहिँ म्यानिपुलेसन्सहरू गर्नु पऱ्यो भने चाहिँ वी क्यान युज दिस लाइब्रेरी र सिमिलरली ग्राफिङको लागि प्लटिङको लागि चाहिँ हामीसँग म्याट प्लटिभ र सिबर्न भन्ने छ सिमिलरली डेटा साइन्स र मसिन लर्निङमा लाइभ प्रोग्रामिङ गर्नु पऱ्यो भने चाहिँ वी हेभ आई पाइथन इन्टरएक्टिभ पाइथन पनि भन्छ जुपिटर नोटबुक्सहरू छ अर्को फिल्ड्स भनेको चाहिँ स्क्रिप्टिङमा चाहिँ जस्तै वेब स्क्रिप्टिङहरू गर्नु पऱ्यो भने अथवा अटोमेसन्सहरू गर्नु पऱ्यो सिस्टम एडमिनिस्ट्रेसनमा भने चाहिँ वी क्यान युज पाइथन र क्लाउड अटोमेसनमा चाहिँ हामीले चाहिँ सर्भिसहरूलाई चाहिँ अटोमेटिकली प्रोभिजनिङ र डिप्लोइमेन्ट गर्नु पऱ्यो भने पनि वी क्यान युज एन्सिबल एन्सिबल भनेको चाहिँ क्लाउड अटोमेसन र क्लाउड प्रोभिजनिङ गर्नको लागि चाहिँ रेड ह्याटले डेभलप गरेको टुल हो यो ओपन सोर्स पनि छ एन्सिबल टावर भनेको चाहिँ यसको इन्टरप्राइजेस भर्जन पनि छ तर वी क्यान युज द्याट
Similarly, I'm using desktop GUI like event driven frameworks or just a Tinker PyQt available. Immediate applications one specifically just microcontroller programming or gone for you, Internet of Things or gone for you, we can use Raspberry Pi. We can use Python. Similarly, web scrapping gonna like I'm using libraries or Scipy, one is a beautiful soup one is a game development weapon use gonna suck inside. I'm using PyGame भन्ने चाहिँ लाइब्रेरी छ र पाण्डा 3D भनेको चाहिँ गेम इन्जिन पनि छ पाण्डा 3Dले चाहिँ अडियो भिडियो इनपुट आउटपुट कोलिजन डिटेक्सनहरू सबै फिचर्सहरू चाहिँ गेम डेभलपको लागि चाहिने फिचर्सहरू चाहिँ प्रोभाइड गर्छ PyGame भनेको त हामीसँग सेट अफ मोडुल्स भयो पाइथनको विच वी क्यान युज टु डेभलप अ गेम त्यसपछि किवी भन्ने भन्छ हामीलाई चाहिँ मोबाइल एप्लिकेसन्सहरू आइएस अथवा एन्ड्रोइडमा डेभलप गर्नु पऱ्यो भने इभन वी क्यान युज पाइथन सो दिज आर द स्कोप्स अफ पाइथन अब यति स्कोप बुझिसकेपछि हामीले नेक्स्ट भिडियोमा चाहिँ हामी के हेर्छौँ भन्दाखेरि चाहिँ पाइथनलाई हामीले विन्डोज अपरेटिङ सिस्टममा इन्स्टल गर्छौँ र त्यसपछि इन्स्टल गरिसकेपछि रन गर्न सकिन्छ कि सकिँदैन भनेर इन्स्टलेसन भ्यालिडेसन पनि गर्छ फर वाचिङ द भिडियो इफ यु लाइक दिस भिडियो तपाईँलाई मन पऱ्यो भने यु क्यान लाइक द भिडियो सेयर एन्ड सब्सक्राइब द भिडियो थ्याङ्क यू फर वाचिङ दिस थ्याङ्क यू नमस्ते